arahachi.com को आधिकारिक फेसबुक पेजबाट प्रसारित arahachi.com लकडाउन विशेष कार्यक्रममा म सञ्चालक सन्तोष केसी र मलाई प्रविधिमा साथ दिनुभएको छ प्राविधिक मित्र बसन्त खड्का। दर्शकवृन्द सदाझै आज पनि हामी arahachi जिल्लामा कोभिड-19 अर्थात् कोरोना भाइरसद्वारा सिर्जित विषम परिस्थितिमा जिल्लाका सम्बन्धित सडकहरूले के कस्ता कार्यहरू एवं गतिविधि सञ्चालन गरिरहेका छन्, आम arahachiवासी जनसमुदायको दैनिकी के कसरी बितिरहेको छ, गरिब तथा विभिन्न परिवारका एवं दैनिक ज्यादादरी खाने मजदुर वर्गहरूको लागि चाहिँ के कस्ता राहतका कुराहरू भइरहेका छन्, उहाँहरूको अहिले अवस्था जीविकोपार्जनको लागि चाहिँ के कस्ता कुराहरू भइरहेका छन्, उहाँहरूको अवस्था के छ र देश र विदेशमा रहनुभएका खास गरी वैदेशिक रोजगारमा रहनुभएका आम arahachiवासी दाजुभाइ दिदीबहिनीहरूको उद्धारको कार्यहरू कसरी भइरहेको छ, उहाँहरूको अवस्था के कस्तो रहेको छ र नेपाल सरकारसँग सम्बन्धित निकायहरूले चाहिँ के कस्ता कार्यहरू गरिरहेका छन् र जस्ता विविध विषयहरूमा कुरा गर्न हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो विषम परिस्थितिमा जुन कोभिड-19 द्वारा सिर्जित सन्तास र विपद छ सोको न्यूनीकरणको लागि arahachi जिल्लासँग सम्बन्धित विभिन्न सरकारवाला जस्तै जनप्रतिनिधि, स्थानीय प्रशासन, राजनीतिक दल र तिनका जनप्रतिनिधिहरूले खेलेको भूमिका र गरेका कार्य र भोलिका दिनमा आइपर्ने समस्या निवारणको लागि गरिएका पहल कदमहरूको चर्चा गर्न arahachi जिल्लाबाट निर्वाचित जनप्रतिनिधि, स्थानीय प्रशासनका प्रतिनिधि, राजनीतिक दल र तिनका प्रतिनिधिसँग टेलिफोन मार्फत र प्रत्यक्ष रूपमा नै कुरा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि कोभिड-19 ले सिर्जना गरेको जुन यो लकडाउन छ र लकडाउनले सिर्जना गरेको जुन यो अहिलेको परिस्थिति छ, परिस्थितिले चाहिँ जिल्लाका खास गरी arahachi जिल्ला लगायत देशमा परेको सङ्कट र समस्याका बारे कुरा गर्न arahachi जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य तथा नेकपा नेपाल कम्युनिस्ट पार्टीका arahachi जिल्ला अध्यक्ष विकास प्रेमी नेता चेतन आचार्यलाई टेलिफोन सम्पर्कमा निम्ताएका छौँ। दर्शकवृन्द, अहिले हामीले संसारभरबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको र सुनिरहनु भएको छ। नयाँ ताजा र सत्य तथ्य समाचारको जानकारीको लागि हामीलाई arahachi.com लाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र गुनासो र सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला र ढिला नगरी आदरणीय दर्शकवृन्द, arahachi जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी arahachi का जिल्ला अध्यक्ष चेतन आचार्यज्यूलाई चाहिँ माननीय चेतन आचार्यज्यूलाई चाहिँ हामी टेलिफोनमा हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। माननीय ज्यू नमस्कार। नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु arahachi.com लकडाउन विशेष कार्यक्रममा। धन्यवाद सन्तोषजी। माननीयज्यू, जुन विगत 26 दिनदेखि चाहिँ यो कोभिड-19 द्वारा सिर्जित विषम परिस्थिति छ त्यसको सामना गर्न नेपाल सरकारले लकडाउन जुन देशलाई चाहिँ लकडाउन गरेको छ, यो अवधि छ, यो अवधिमा चाहिँ एज अ राजनीतिक कर्मी नभएर चाहिँ तपाईले एज अ नागरिक भएर कसरी दिनचर्या बिताउनु भयो? नागरिकको हैसियतमा कसरी सधैँ अब राजनीति गर्ने मान्छे, राजनीतिक कर्मी, विकासका कार्यहरूमा अथवा राजनीतिक कार्यमा व्यस्त रहनु मान्छे यो दिनहरू चाहिँ कसरी बिताइरहनु भयो? विस्तार गरिदिनु होला। धन्यवाद सन्तोषजी। जुन कुरा तपाईँले एउटा नागरिकको हैसियतले अनि यो कुरालाई कसरी लिनुभएको छ भनेर तपाईँले भन्नुभयो, यसको निम्ति सबभन्दा पहिले त यो महामारी चीनबाट सुरुवात भयो र यो अहिले विश्वकै 210 वटा मुलुकहरूमा अहिले यो महामारी रोगकै रूपमा यो विकास भएर गएको छ र यसबाट अहिले विश्व आक्रान्त भइरहेको यो अवस्थामा हामी नेपालीहरू पनि, हामी नेपाली नागरिकहरू पनि यसबाट अछुतो रहन पुगेनौँ। अहिले हामी पनि यो मारमा हामी गुज्रिरहेका छौँ र मुलुक अहिले 11 गतेदेखि चैत्र 11 गतेदेखि ठप्प लकडाउनमा परिराखेको अवस्था छ र अहिले हामी पनि एक खालले भन्ने भने कडा रूपमा हामी क्वारेन्टाइनमै बसिरहेको अवस्था छ र हामी आवश्यकीय कामहरूमा मात्र बाहिर निस्किएका छौँ, अन्यथा हामी घरमै बसेर दिनहरू गुजारिरहेको अवस्था छ र यसको प्रमुख उपचार विधि भनेकै यसमा अब
घरमै बसेर अब त्यो उपचार गर्न सकिने विधि नै भएको कारणले गर्दा पनि जुन अहिले सरकारले र विश्व स्वास्थ्य संगठनले अवलम्बन गरेका सिद्धान्तहरू निर्देशनहरू हुन्, ती निर्देशनहरूलाई कडाइपूर्वक पालना गरेर अहिले हामी बचिरहेका छौँ। माननीयज्यू, हिजो मात्रै जुन थप 14 जना चाहिँ संक्रमित भेटिए हैन, यसले चाहिँ अब देश चाहिँ कुन यो संक्रमण छ नि, यो जुन कोभिड भाइरसको अथवा कोरोना भाइरसको संक्रमण छ, अब कतातिर जान्छ होला, के विश्लेषण गर्नुभएको छ? जुन हिजो 14 जना चाहिँ थप एकैचोटि एकै दिनमा चाहिँ 14 जना देखिएको छ, भोलिको दिनमा चाहिँ फेरि देखिन सक्छ। माननीयज्यू, जुन अहिले हिजो 14 जना संक्रमित थप फेला पर्नुभयो हैन हाम्रो देशमा, अब चाहिँ यो संक्रमण चाहिँ अब यो संक्रमणले चाहिँ कुन रूप लिन सक्छ, के विश्लेषण गर्नुभएको छ भनेर? अब यस्तो छ सन्तोषजी, अब हामी अनुशासित भएर सबै अब त्यो सरकारले जुन ढङ्गले निर्देशन दिइरहेको छ र विश्व स्वास्थ्य संगठनले जुन निर्देशन दिइरहेको छ त्यो निर्देशनलाई अक्षरशः सबैले आत्मसात गरेर पालना गर्यौं भने मलाई लाग्छ यो लडाईँमा हामी विजय गर्न सक्छौं। तर हामी आफै लापरवाही गर्यौं र अनि विशेष गरेर बाहिरबाट मान्छेहरूलाई आउन अब त्यो खुलमखुला रूपमा आउन दियौं र आएका मान्छेहरूलाई पनि बाहिर समाजमा उजागर नगर्ने, सुरक्षा निकायलाई त्यो खबर नगर्ने र अनि जनप्रतिनिधिहरूलाई खबर नगरिकन जुन हिसाबले लुकाएर राख्ने त्यो परिस्थिति निर्माण भएको छ, त्यसैको अहिले हामी एक हिसाबले भन्ने भने शिकार बन्न खोज्दैछौँ। जुन हिजो मात्रै एक खालको दुःखद घटना हाम्रो सामु देखा परेको छ, त्यो भनेको उदयपुरमा जुन इन्डियाबाट धर्मगुरुको नाममा आएका व्यक्तिहरू हो, उहाँहरू जुन हिसाबले आएर मस्जिदमा बस्नुभयो, त्यो मस्जिदमा बसेका मान्छेहरूको समयमै उहाँहरूले त्यो स्वास्थ्य कर्मीहरूसित, सुरक्षा कर्मीहरूसित उहाँहरूलाई त्यो बुझाएको भए मलाई लाग्छ यो अवस्था आउनु थिएन। त्यसो भएर म फेरि अनुरोध गर्न चाहन्छु, त्यस्ता बाहिरबाट आएका जो कोही हुनुहुन्छ उहाँहरूलाई सुरक्षा कर्मीको सम्पर्कमा लाने र अनि पछि स्वास्थ्य कर्मीहरूको सल्लाह अनुसार हामी अगाडि बढ्न खोज्यौं भने मलाई लाग्छ अझै यसलाई हामी नियन्त्रण गरेर हामी नेपालको सन्दर्भमा जान सक्छौं। त्यो खालका पोलिसीहरू, त्यो खालका कार्यक्रमहरू, त्यो खालका निर्देशनहरू अहिले नेपाल सरकारले अगाडि सारिराखेको छ र यसमा अहिले आम सच्चा नेपाली नागरिक भएको हैसियतले हामी सबैले ती निर्देशनहरूलाई कडाइका साथ हामीले पालना गरेर अगाडि बढ्यौं भने मलाई लाग्छ यो रोगलाई हामी परास्त गरेर जान सक्छौं। माननीयज्यू, अहिले हामी फेरि अराहाचीतिर आउँ। जुन चाहिँ यो हिजो तपाईहरू एउटा सर्वदलीय बैठक बस्नुभयो अराहाची जिल्लामा, यो जुन विषम परिस्थितिलाई लिएर के कस्ता विषयमा छलफल गर्नुभयो र भोलिको के कस्ता रणनीतिहरू तयार गर्नुभयो, केही बताइदिनुहुन्छ कि? सन्तोषजी, हामी अराकाँची जिल्लामा जब यो कोरोनाको कुराहरू आयो र हाम्रो नेपालमा पनि त्यो खालका छिटफुट घटनाहरू देखिए, सुरुका दिनहरूमा देखिसकेपछि हामी गम्भीर रूपमा यसलाई लिएर भन्ने हो भने हामी पनि जिल्लामै फर्क्यौँ र जिल्लामा आइसकेपछि हामी सुरक्षा निकायसित, जिल्ला प्रशासनसित अनि स्थानीय तहका जनप्रतिनिधि साथीहरूसित र स्वास्थ्य कर्मी साथीहरूसित समन्वय गरेर हामी पटक पटक बैठकहरू बस्ने गर्यौं र बैठकहरू बसेर विभिन्न खालका योजनाहरू हामी निर्माण गर्यौं। ती योजनाका साथ हामी अगाडि बढिरहेका छौं। अहिले गाउँ गाउँमा हामी क्वारेन्टाइन र अनि आइसोलेसन बेडहरू निर्माण गर्ने, सामाजिक दूरी कायम गर्ने, सबैलाई कडाइपूर्वक सरकारले निर्देशन गरे अनुरूप लकडाउनमा अनुशासित ढङ्गले सबैले त्यो कुराहरूलाई परिपालना गर्ने तहका कुराहरू हामीले पहिला पनि बैठकहरू बसेर थुप्रो पटक हामी बैठकहरू बस्यौं र त्यो बैठकले विभिन्न खालका निर्णयहरू गरेर हामी अगाडि बढ्यौं र त्यही निर्णयकै आधारमा अहिलेसम्म अराकाँची जिल्लामा जे जस्ता अब त्यो घटनाहरू
देखिन प्रोजेक्ट त्यसलाई हामी तुरुन्तै क्वारेन्टाइनमा राख्ने, ती साथीहरूलाई क्वारेन्टाइनमा राख्ने र अनि पछि कतिपयलाई आइसोलेसनमा राख्ने र कतिपयको स्वाब परीक्षण गर्ने खालका कामहरू पनि भइराखेको अवस्था छ। र हिजो मात्रै हामी फेरि हाम्रो प्रतिनिधि सभाका मान्य सदस्य पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीको प्रमुख आतिथ्यता र राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्काको विशेष आतिथ्यता, रामजी प्रसाद घिमिरेको विशेष आतिथ्यतामा हामी यो अरेखाँची जिल्लामा सर्वदलीय बैठक हामी आयोजना गर्यौं। नेकपाको आयोजनामा सर्वदलीय बैठकको आयोजना गरियो र त्यो बैठक हामी हिजो बिहान 11 बजेदेखि 1 बजेसम्म हामी बस्यौं र त्यो बैठकले अहिलेसम्म अरेखाँची जिल्लामा विशेष गरेर यो महामारी रोगको बारेमा अहिलेसम्म भए गरेका कामहरूको सविस्तार हामी मसिनो गरी छलफल गर्यौं र अहिलेसम्म जे जस्ता काम कारबाहीहरू हामी अगाडि बढायौं त्यो उपलब्धिमूलक छ भन्ने हामी साझा निष्कर्ष निकाल्यौं र अब आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि हामी विशेष खालका योजनाहरू निर्माण गर्ने काम गरेका छौं र जुन अहिले विशेष गरेर यो महामारी रोगको सन्दर्भमा अहिले पहिलो मोर्चामा उत्रिएर काम गर्ने स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, राष्ट्र सेवक कर्मचारीहरूको निम्ति उहाँको सुरक्षाको निम्ति विशेष खालका स्वास्थ्य सामग्रीहरूको जुन अभाव छ त्यो अभावलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामी त्यहाँ निर्णय गरेका छौं र त्यसमा लाग्ने हामी तिनै तहका सरकारहरू लाग्ने भन्ने कुराहरू पनि हामी सर्वदलीय बैठकबाट पनि त्यो निर्णय गरेका छौं र त्यस्तै गरेर जुन अहिले भारतबाट नेपाली सिमानामा आएर बसेका हाम्रा अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर अरेखाँची जिल्लाकै पनि सिमानामा आएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई अरेखाँची जिल्लामा ल्याउनको निम्ति पहल कदम गर्ने र त्यसमा संघीय सरकारसित समन्वय गर्ने भएर हामीले निर्णय गरेका छौं र त्यस्तै गरेर अरेखाँची जिल्लाको सन्दर्भमा यहाँ विशेष गरेर यो लकडाउनको अवधारणालाई पूर्ण रूपले पालना गर्दै विकास निर्माणका कार्यहरूलाई पनि सँगसँगै अगाडि बढाउनु पर्छ भनेर हामीले अर्को निर्णय गरेका छौं र त्यस्तै गरेर जुन अहिले हामी मान्छेको आगमनलाई हामी पूर्ण रूपले ठप्प गरेका छौं तर पनि यहाँ अरेखाँची जिल्लामा जुन बाहिरबाट आयातित भएको विशेष गरेर यो तरकारी हो अनि अन्डा फलफुल जस्ता जो चिजहरूमा अब त्यो कोरोना भाइरस पनि संक्रमित भएर आउन सक्ने त्यो अवस्थालाई पनि मध्यनजर गरेर अरेखाँची जिल्लाको सन्दर्भमा यो तरकारी र अनि फलफुल र मासुजन्य परिकारका चिजहरू, दुधजन्य परिकारका चिजहरू यो अरेखाँची जिल्लामा अहिले प्रवेश नगराउने, त्यसको निम्ति कडाइपूर्वक त्यो कुरालाई लागू गर्नको निम्ति विशेष गरेर जिल्ला प्रशासन, सुरक्षा निकायका चारै अङ्गहरूलाई हामी अनुरोध गरेका छौं र त्यो हिजकै मितिदेखि त्यो कार्यलाई पनि रोक्ने काम भइसकेको छ र त्यस्तै गरेर स्थानीय तहलाई विशेष गरेर जनप्रतिनिधि साथीहरूलाई जुन निमुखा गरिब वर्ग अति विपन्न वर्ग छ त्यो वर्गको बिहान बेलुकाको चुलो जलाउनको निम्ति जुन नेपाल सरकारले अगाडि सारेको त्यो मापदण्ड हो, त्यो मापदण्डको परिधिभित्र रहेर सबै ठाउँमा सर्वपक्षीय सर्वदलीय सहमतिको आधारमा सबैको साथ सहयोग लिएर राहत वितरण गर्ने कार्य योजनाहरू निर्माण गर्नको निम्ति जनप्रतिनिधि साथीहरूलाई पनि निर्देशित गर्ने भनेर हामीले त्यो निर्णय पनि गरेका छौं र फेरि पनि स्थानीय तह नै हाम्रो तलको पहिलो जग भएको कारणले विशेष गरेर वडा तहमा रहेका जनप्रतिनिधि साथीहरू, वडा तहमा रहेका राजनैतिक पार्टीका नेता कार्यकर्ता साथीहरू, समाजसेवी साथीहरूलाई
हामीले विनम्रताका साथ अनुरोध गरेका छौँ। जो जिल्ला भन्दा बाहिरबाट जिल्लामा आउनुहुन्छ र गाउँमा बस्नु भएको छ, उहाँको बारेमा कडाइपूर्वक उहाँको निगरानी गर्ने र उहाँलाई आवश्यक क्वारेन्टाइनमा ल्याएर राख्ने, उहाँको यदि समस्या छ भने तुरुन्तै स्वास्थ्य परीक्षण गराउने कार्यमा पार्टीका नेता कार्यकर्ताहरू पनि त्यसमा संलग्न भएर त्यो कार्यमा जनप्रतिनिधिहरूलाई सघाउ गर्ने भन्ने खालका महत्त्वपूर्ण निर्णयहरू हामी हिजोको सर्वदलीय बैठकबाट गरेका छौँ। र त्यो सर्वदलीय बैठक पश्चात फेरि हामी सबै निर्वाचित जनप्रतिनिधिहरू, यो अर्घाखाँची जिल्लाका प्रतिनिधि सभाका माननीय सदस्य, राष्ट्रिय सभाका माननीय सदस्य, हामी प्रदेश सभाका सदस्यहरू समेतको उपस्थितिमा हाम्रा 6वटै पालिकाका प्रमुख उपप्रमुखहरूसित पनि हामी बसेका छौँ र उहाँहरूसित पनि सविस्तार रूपमा हामी अहिलेसम्मको हाम्रो काम कारबाहीहरूको बारेमा हामी समीक्षा गरेका छौँ, मूल्याङ्कन गरेका छौँ र अन्तिम हामी निष्कर्षमा पनि पुगेका छौँ। र त्यसै गरी त्यो उहाँका पनि सुझावहरू हामीले लिएका छौँ र आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि हामी विशेष खालको कार्ययोजना बनाउन हामी सफल भएका छौँ। र भोलिको यो महामारीको रूपमा यदि हाम्रो अर्घाखाँची जिल्लाकोमा यदि प्रवेश गर्यो भने अहिलेसम्म त्यो अवस्था आउन हामी दिएका छैनौँ र भोलिका दिनमा आउन नदिनको निम्ति पनि हामी कडाइपूर्वक हामी अझै निर्मम बनेर हामी अगाडि बढ्ने र यदि त्यो आइहाल्यो भने पनि त्यसलाई कसरी भोलि सामना गरेर जाने भन्ने सन्दर्भमा पूर्व तयारीको निम्ति सबैलाई लाग्नको निम्ति हामी आग्रह गरेका छौँ र साझा निष्कर्षमा पुगेका छौँ। सङ्घीय सरकारको तर्फबाट गर्ने कामहरूको बारेमा पनि हामी सूची बनाएका छौँ। प्रदेश तहले गर्ने कार्यहरूको बारेमा पनि हामी सूची गरेका छौँ र स्थानीय तहले गर्ने कामहरूको बारेमा पनि हामी सूची तय गरेका छौँ। र यसरी हामी अर्घाखाँची जिल्लाको सन्दर्भमा कार्ययोजनाहरू बनाएर हामी अगाडि बढिरहेको अवस्था छ। माननज्यू, अहिले भर्खर त्यो राहत वितरण विपन्न तथा गरिब परिवारको लागि अथवा दैनिक जालदारी गर्ने मजदुरहरूको लागि चाहिँ राहतको कुराहरू जुन अहिले हाम्रो अर्घाखाँची जिल्लामा चाहिँ यसभन्दा अगाडि एक चरणमा चाहिँ भइसक्यो। अब चाहिँ अहिले 25-26 दिन भइसक्यो आज लकडाउन भएको। त्यति जुन राहतको कुराहरू थियो त्यतिले त अवश्य पनि पुगेको छैन गरिब परिवार तथा विपन्न परिवारलाई र दैनिक ज्यालादारी गरी खाने मजदुर वर्गहरूको लागि चाहिँ। अब चाहिँ यो चाहिँ कति समयभित्रमा चाहिँ अलिक कति छिटो समयमा चाहिँ अब यो राहतका फेरि प्याकेज ल्याउने? अब अर्घाखाँची जिल्लाबाट पनि त सरकारले कतिखेर सङ्घको सरकारले कतिखेर निर्णय गर्छ अथवा प्रदेश सरकारले कतिखेर निर्णय गर्छ भन्दा पनि अर्घाखाँची जिल्लाबाट पनि विपद व्यवस्थापन कोषहरू छ। त्यसबाट चाहिँ छिटोभन्दा छिटो अझै राहत वितरण कार्यक्रमहरू सञ्चालन बारेमा केही सोच्नु भएन? हामी यो पहिलो चरणमा त्यो कार्य पुरा भएको छ र अब हामी यदि अब त्यो यो कोरोना महामारीले अझै महामारीको रूपमा यसले रूप धारण गर्यो र अझै लकडाउनको अवधि थपिएर जाने अवस्था सिर्जना भयो र कोही पनि खान नपाएका हिमुखा गरिब परिवारलाई मैले भनिसकेँ, उहाँको बिहान बेलुकाको चुलो जलाउनको निम्ति हामी कुनै पनि मानेमा हामीले पहिले पनि भनिसकेका छौँ। नेपाल सरकारले भनिसकेको छ, प्रदेश सरकारले भनिसकेको छ, स्थानीय सरकारले भनिसकेको छ, तिनै तहका सरकारका प्रमुखहरूले भनिसक्नु भएको छ। हामी कुनै पनि नागरिकलाई भोकले मर्न दिँदैनौँ भनेर हामीले भनिसकेका छौँ। यदि यो परिस्थिति लम्बिएर गयो र यो परिस्थितिलाई अझै सामना गर्न पर्ने परिस्थिति निर्माण भयो भने हामी फेरि दोस्रो प्याकेजको रूपमा हामी त्यो राहत कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। र म तपाईँको रेडियो मार्फत सम्पूर्ण आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू जो गरी खाने वर्ग हो र जसको जमिन छैन, जो बिहान बेलुकाको छाट टार्नको निम्ति श्रम गरेर मजदुरी गरेर मात्रै बिहान बेलुकाको छाट टार्ने अवस्थाको हुनुहुन्छ, त्यो अर्घाखाँची जिल्लाको सन्दर्भमा त्यो सङ्ख्या भनेको अत्यन्तै न्यून छ। न्यून सङ्ख्याको निम्ति अर्घाखाँची जिल्लाको तर्फबाट हामी जसरी
अगाडि पनि त्यो कुरालाई हामी परिपूर्ति गरेर जान्छौँ। हाम्रो स्थानीय निकायका सबै तहका जनप्रतिनिधि साथीहरू अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले यो कुरामा उहाँहरू लागिरहनु भएको छ र भोलिका दिनहरूमा पनि उहाँहरू लाग्नुहुन्छ। सबै राजनीतिक दलका हामी नेता कार्यकर्ताहरू समर्थक शुभचिन्तकहरू पनि यो सवालमा हामी गम्भीर भएर हामी सोचिराखेका छौँ र आवश्यक परो यदि भोलि गएर राज्यले थाम्न सक्ने अवस्था आएन भने हामी अर्घाखाँची जिल्लाको सन्दर्भमा सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू समर्थक शुभचिन्तकहरूबाट हामी आवश्यक परे हामी चन्दा उठाएर पनि हामी ती श्रम गरेर खाने ती गरिब दिन दुखी जनताहरूको त्यो बिहान बेलुकाको चुलो जल्ने परिस्थिति हामी निर्माण गरेर जान्छौँ। हजुर हजुर आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हामीलाई arahachi.com फेसबुक पेजबाट संसारभरबाट हेर्दै हुनुहुन्छ। अहिले चाहिँ हामीसँग हुनुहुन्छ arahachi जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी arahachi जिल्लाका अध्यक्ष तथा विकास प्रेमी नेता चेतनारायण आचार्य चाहिँ अहिले हामीसँग प्रत्यक्ष टेलिफोन कुराकानीमा हुनुहुन्छ। र आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ केही के अरे माननीय ज्यूसँग चाहिँ केही कुराहरू सोध्नु छ अथवा गुनासोहरू छ भने तपाईँले हामीलाई कमेन्टमा कमेन्ट गर्नुहोला। र माननीय ज्यू, अहिले जुन हामीलाई हेरिरहनु भएका दर्शकवृन्दबाट चाहिँ हाम्रो कमेन्ट जुन हामीलाई प्रश्न छ, जुन अहिले चाहिँ यो पनि हाम्रो प्रश्नमा पनि परिरहेको छ, जुन अहिले सुनौली नाकामा चाहिँ सुनवल नाकामा चाहिँ जुन बोर्डरमा चाहिँ भारतको बोर्डरमा arahachi वासीहरू चाहिँ 140 भन्दा बढी वासीहरू चाहिँ हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँ प्रदेश सरकार पनि सत्तारूढ दलकै तपाईँको पार्टीको प्रदेश सरकार छ र तपाईँ त्यहाँको जिम्मेवार नेता पनि हो र त्यसको लागि चाहिँ तपाईँको तर्फबाट चाहिँ के प्रयास भइरहेको छ? एउटा एज अ arahachiको जिल्ला नेता र प्रदेश सभा सदस्यको हैसियतले चाहिँ हाम्रो arahachi वासी चाहिँ यता भित्राउने कुराहरूमा अथवा उहाँहरूको व्यवस्थापन, भित्राउने मात्रै नभनौँ, उहाँहरूको व्यवस्थापनको लागि चाहिँ के प्रयास गर्नुभएको छ तपाईँको तर्फबाट? सन्तोषजी, जब साथीहरू विभिन्न नाका, तपाईँले सुनौलीको मात्रै कुरा गर्नुभयो, सुनौली नाकामा मात्रै अर्घाखाँचीका साथीहरू हुनुहुन्न, अहिले पनि नेपालगञ्जकै उसमा पनि त्यो रूपडिया नाकाबाट पनि केही अर्घाखाँचीका साथीहरू आउनु भएको छ। झन्डै त्यहाँ 53-57 जनाको टोली त्यहाँ छ। महाकाली नाकाबाट पनि त्यहाँबाट पनि केही अर्घाखाँचीका हाम्रा नागरिकहरू आउनु भएको छ र त्यो नाकामा पनि केही अर्घाखाँची जिल्लावासीहरू हुनुहुन्छ र पूर्वको नाका काकर भित्ताबाट पनि केही अर्घाखाँची जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। त्यहाँ पनि केही सङ्ख्या छ र सुनौली नाकामा पनि छ र यता कृष्णनगरको नाकामा पनि केही साथीहरू आएर बस्नु भएको छ। उहाँहरूको सन्दर्भमा जति बेला नाकाबन्दी लकडाउन भयो र लकडाउन भइसकेपछि पनि हामी नेपाल भित्राउन सकिन्छ कि भनेर हाम्रो तहबाट हामीले गर्न पर्ने भूमिका अर्घाखाँची जिल्लाका हामी सबै जनप्रतिनिधिहरू एकसाथ हामी लाग्ने काम गऱ्यौँ। तर राज्यले दुई राज्य बिचमा एक खालको समझदारी भयो र त्यो समझदारी अनुरूप अनि भारतमा भएका नेपालीहरूलाई नेपालमै राख्ने र भारतमा भएका नेपालीलाई भारतमै राख्ने र नेपालमा भएका भारतीयहरूलाई नेपाल सरकारले व्यवस्थापन गर्ने गरी अनि पछि दुई राष्ट्र प्रमुख बीचमा त्यो खालको समझदारी हुन पुग्यो र त्यही समझदारी अनुरूप अहिले नेपालले पनि झन्डै 2500-3000 को हाराहारीमा ती सिमानाहरूमा भारतीय नागरिकहरूलाई अहिले राख्ने काम गरेको छ र भारतमा पनि हाम्रा झन्डै 5-6 हजार दाजुभाइ दिदीबहिनीहरू नाकामा आएर बसिराखेको अवस्था छ र स्वाभाविक रूपमा उहाँहरूलाई हामी जिल्लामा ल्याउन चाहन्छौँ। तर हामी चाहेर हाम्रो भावनाले मात्रै काम गर्दो रहन्छ। हामीले हाम्रै पहल कदमीमा हामी प्रदेश सरकारबाट पनि क्याबिनेटको बैठक बसालेर क्याबिनेटको बैठकबाट पनि हामी निर्णय गराउन सफल भयौँ र क्याबिनेटको बैठकले पनि नाकामा आएर रहेका सिमानामा आएर रहेका नेपालीहरूलाई भित्र्याउने भनेर क्याबिनेट बैठकले पनि निर्णय गर्यो। तर यो दुईटा राज्य बीचको कुरा भएको कारणले यो दुई राज्य बीचको राष्ट्र प्रमुखहरूको बीचमा भएको समझदारीको कारणले प्रदेश सरकारको क्याबिनेट को बैठकले गरेका निर्णयहरू पनि
हामी कार्यान्वयन गर्न सकेनौँ र हामी ल्याउन सकेनौँ र अहिले पनि हामी सङ्घीय सरकारसित हिजो मात्रै पनि हामी सर्वदलीय बैठक बसेर जुन साथीहरूले विभिन्न नाकामा साथीहरू अहिले आएर त्यहाँ क्वारेन्टाइनमा बसिरहनु भएको छ उहाँको निम्ति नेपाल ल्याउनको निम्ति जिल्ला ल्याउनको निम्ति गाउँ ल्याउनको निम्ति हाम्रो तहबाट हामीले पहल गरिराखेका छौँ र सङ्घीय सरकारसित हामी अनुरोध गरिराखेका छौँ। त्यसको निम्ति मलाई लाग्छ सङ्घीय सरकारले अब छिटै त्यो बारेमा एउटा निष्कर्ष निकाल्ला। त्यो निष्कर्ष निकालिसकेपछि उहाँलाई हामी ल्याउँछौँ। माननीयज्यू यही जुन वैदेशिक रोजगारमा रहनुभएको प्रसङ्गमा जोडौँ, जुन अराहाची जिल्लाका चाहिँ 40-45 हजारको हाराहारीमा चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ, खाडी मुलुक लगायत। माननीयज्यू जुन यही हामी जुन यो विदेशमा रहेका युवाहरूको प्रसङ्गमै कुरा गर्दाखेरि जुन खाडी मुलुकमा हुनुहुन्छ, खाडी मुलुकमा चाहिँ अराहाची जिल्लाको 40-50 हजारको हाराहारीमा चाहिँ कामदार होइन हाम्रो युवा कामदारहरू हुनुहुन्छ, मजदुरहरू, उहाँहरूको बारेमा चाहिँ जुन तपाईँहरूले चाहिँ कसरी सुझाव दिनुभएको छ सरकारलाई चाहिँ हुन्छ नि सरकारलाई अहिले जुन राष्ट्रिय सङ्घमा रहेको सरकारलाई चाहिँ उहाँहरूको व्यवस्था कुरा बुझेँ सन्तोषजी, मैले कुरा बुझेँ। तपाईँले जुन कुरो खाडी मुलुकमा रहेका नेपालीहरूको बारेमा गर्नुभयो, खाडी मुलुकमा मात्रै रहेको कुरा होइन कि अब विशेष गरेर अस्ट्रेलियाको प्रधानमन्त्रीले पनि अस्ति सुन्नुभयो अस्ट्रेलियामा भएका विद्यार्थीहरूलाई अनि आफ्नो देश फर्क भनेर भनेको छ र विभिन्न मुलुकहरूमा अहिले त्यो खालको समस्या सिर्जना भइरहेको अवस्था छ। तर समस्याहरू आइरहेका छन् र ती समस्याहरूलाई नेपाल सरकारले ती समस्याहरूलाई पनि क्रमशः हल गर्दै गइरहेको अवस्था छ। र अहिले विभिन्न जुन मुलुकमा नेपालीहरू लगायत त्यहाँका श्रमिकहरूले दुःख पाएको अवस्था छ, त्यो दुःख विशेष गरेर नेपालका श्रमिकहरूले त्यो हाम्रा दाजुभाइहरूले त्यो समस्या भोग्न नपरोस् भन्नको निम्ति परराष्ट्र मन्त्री स्तरीय ढङ्गले दुई देश बीचमा दुई राष्ट्र प्रमुखहरू बीचमा परराष्ट्र मन्त्रीहरू बीचमा दिनानुदिन कुराहरू भइरहेका छन् र यो बारेमा छलफल भइरहेका छन्। छलफल हुने मात्र होइन, समस्याहरूका समाधानहरू पनि निस्किरहेका छन्। जस्तै अस्ट्रेलियाको प्रधानमन्त्रीले सुरुमा भन्नुभयो बाहिरबाट आएका जसले कमाई गरेर खान सक्ने अवस्था छैन, आफ्नो आत्मनिर्भर हुन नसक्ने जति आफ्नो देश फर्क भनेर भन्ने काम हो। तर हाम्रो परराष्ट्र मन्त्री स्तरीय अब उसमा कुराकानीहरू भए, विशेष गरेर त्यसमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले विशेष भूमिका निर्वाह गर्नुभयो र त्यहाँका हाम्रा नेपालीहरूलाई अहिले त्यहाँको सरकारले नै एउटा प्याकेजको कार्यक्रम अगाडि सारेको छ र त्यहाँका कुनै पनि नेपाली विद्यार्थीहरू अहिले फर्किएर यहाँ आउने अवस्था छैन र उहाँको निम्ति त्यहाँ व्यवस्थापन सरकारले गरिसकेको छ। र अस्ति मात्रै तपाईँले मिडिया मार्फत पनि सुन्नु भएको छ, हाम्रो परराष्ट्र मन्त्रीले कतारको परराष्ट्र मन्त्रीसित दुबईको परराष्ट्र मन्त्रीसित कुराहरू चलाइरहनु भएको छ, कुराहरू छलफल गरिरहनु भएको छ र उहाँले कडाइपूर्वक हाम्रो त्यहाँको राजदूतावासलाई उहाँले निर्देशन दिइसक्नु भएको छ। कुनै पनि नेपाली खान नपाएर त्यहाँ मर्ने परिस्थिति निर्माण नहोस्, बस्न नपाएर त्यहाँ समस्या सिर्जना नहोस् भन्नको निम्ति उहाँले त्यहाँको सरकारसित कुरा गर्नुभएको छ। जुन हाम्रो नेपाली राजदूतावास छ त्यो नेपाली राजदूतावासलाई त्यहाँ राजदूतलाई कुरा गरेर त्यहाँको कर्मचारीलाई कुराकानी गरेर त्यो समस्या हल गर्नको निम्ति उहाँले त्यो जिम्मेवारी सुम्पिनु भएको छ र उहाँले त्यो पहल गरिरहनु भएको छ। त्यस्तो समस्यामा परेका नेपाली मजदुरहरू कति हुनुहुन्छ त्यसको डाटा राजदूतावासले लिइसकेको छ। अस्ति मात्रै मैले कतारको राजदूतको मैले कुरा सुनेको थिएँ, झन्डै 250 सङ्ख्यामा राजदूतावासमा त्यो सङ्ख्या सम्पर्कमा आएको छ र म तपाईँको रेडियो मार्फत म अनुरोध गर्न चाहन्छु, यदि कोही कसै दुःख पाएर बस्नु भएको छ भने तुरुन्तै तपाईँहरूले त्यहाँ रहेको नेपाली राजदूतावासमा तपाईँहरूले सम्पर्क गर्नुहोस् र तपाईँहरूलाई परेका समस्याहरू राजदूतावासले ती सबै समस्याहरूलाई हल गर्नको निम्ति राजदूतावास लाग्छ र आवश्यक परे अरू पहल कदमी लिनको निम्ति हाम्रो अब परराष्ट्र मन्त्री स्वयं हाम्रा प्रधानमन्त्री उहाँ लागिरहनु भएको छ र यदि त्यो अवस्था
त्यहाँको राजदूतावासले ठेल्न नसक्ने परिस्थिति निर्माण भयो भने ती दाजुभाइ दिदीबहिनीहरूलाई कसरी यहाँ ल्याउने भन्ने सन्दर्भमा दुई राष्ट्र प्रमुख बीचमा समन्वय गरेर समझदारी गरेर हामी ल्याउँछौँ। हजुर, माननीयज्यू, अहिले नेपाल कम्युनिस्ट पार्टी छ जुन मजदुर वर्गको पार्टीको रूपमा चिनिन्छ र मजदुर वर्गले नै माथि उकासेको पार्टीको रूपमा चिनिन्छ, जुन अहिले हामी राजमार्गहरूमा देख्न सक्छौँ अथवा यो समाचारहरूमा सुन्न सक्छौँ, मजदुर वर्गहरू नै लाम लागेर हिँडेको भन्ने कुराहरू, उहाँहरूको व्यवस्थापनमा चाहिँ सरकार चुक्यो, व्यवस्थापन गर्न सकेन, जहाँ थियो त्यही ठाउँमा लकडाउनलाई चाहिँ असफल भयो भन्ने चाहिँ एकदमै आलोचना सुनिन्छ। यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो विषयमा? यस्तो हो सन्तोषजी, सबभन्दा पहिलो कुरो त हामी नेपालीहरू अब जति अनुशासित हुनुपर्ने हो त्यो हामी अनुशासनको दायराभन्दा अलिकति बाहिर अलि बेसी जाँदैछौँ कि भन्ने त्यो मलाई पनि आफूलाई अनुभूति भइराखेको विषय छ। अहिले सरकारले प्रष्ट रूपमा भनिराखेको छ हामी कुनै नेपाली नागरिकलाई भोकै मर्न दिँदैनौँ, हामी व्यवस्थापन गर्छौँ बाहिर भनेको छ र स्थानीय तहका सरकारहरूलाई कडाइपूर्वक अनि संघीय सरकारले त्यसपछि गएर प्रदेश सरकारले निर्देशन दिएको छ र मैले नजिकबाट निहालेर हेरिराखेको छु। सबै ठाउँका स्थानीय निकायका जनप्रतिनिधिहरू अत्यन्तै सिरियसताका साथ अहिले लागि परिरहनु भएको छ र लागिरहनु भएको छ। कसैलाई पनि भोकै मर्न दिन हुँदैन। सबैको हामी सबै बाँच्यौँ भने भोलि गएर मुलुकलाई बचाउन सक्छौँ, मुलुकमा केही गर्न सक्छौँ भन्ने त्यो भावनाका साथ अहिले सबै एक ठाउँमा उभिएर अहिले नेपाली जनताहरू लागिराखेको अवस्था हो। यो अवस्थामा हामी कतिपय मजदुरी गर्ने मजदुर साथीहरू पनि बेसी भावनामा बगेर अनि घरै सम्झेर बढी अब त्यो घरमा जानको निम्ति आतुर भएर यो खालको उहाँहरूले त्यो कदम चाल्नुभयो, जुन हिँडेरै घर जाने कोसिस गरिरहनु भएको छ। म फेरि अनुरोध गर्न चाहन्छु तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा गएर तपाईँहरूले आफ्नो आवाजलाई तपाईँहरूले उठाउनुहोस्। तपाईँहरूको त्यो आवाजलाई तिनै तहका सरकारले गम्भीरतापूर्वक सुन्नेछन् र तपाईँहरूलाई कुनै पनि ठाउँमा हामी भोकै रहेर अनि तपाईँहरूलाई भोकै मर्न हामी दिँदैनौँ, यो म ग्यारेन्टीका साथ भन्न चाहन्छु। किनकि अहिले तिनै तहका सरकारहरू लागिराखेका छन्। एउटा मानवताको हिसाबले अहिले जानुपर्ने यो अवस्थामा अहिले मैले तपाईँलाई आजै मात्रै यही अर्घाखाँची जिल्लाको मैले उदाहरण तपाईँलाई दिन चाहन्छु। हिँडेर आएका अर्घाखाँचीमा आएका साथीहरूलाई हाम्रा जनप्रतिनिधिहरूले अनि आफै बसेर खाना बनाउन लगाएर अनि खाना खुवाएर उहाँहरूले यही बस्नको निम्ति अनुरोध गर्दा गर्दै पनि हामी फसेनौँ। हामी जान्छौँ होइन, यहाँबाट यही बाटो गरेर अनि पश्चिमतिर जाने काम भइराखेको छ। भन्नको मतलब अहिले चाहे त्यो जहाँको मेची महाकाली जहाँको भए पनि स्थानीय सरकारले त्यही ठाउँमै आफ्नै ठाउँमा पनि राख्न तयार हुँदै पनि उहाँहरू बस्न खोजिराखेको अवस्था छैन। त्यसो भएर म अनुरोध गर्न चाहन्छु फेरि जुन सरकारले भनेको छ जहाँ हुनुहुन्छ त्यही बस्नुहोस्। तपाईँहरूको त्यो बिहान बेलुकाको त्यो खास टार्नको निम्ति तपाईँहरूलाई सहज ढङ्गले जीवन यापन गराउनको निम्ति नेपाल सरकार एकदम जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्न खोजिराखेको छ र बढिराखेको छ। विशेष गरेर तपाईँहरूकै मर्म र त्यो भावनालाई बुझेर नै नेपाल सरकारले यो राजको कार्यक्रमलाई यति छिटै अनि पछि गएर ल्याएर राहतका प्याकेजहरू अहिले तपाईँहरू बिचमा ल्याउँदै पनि त्यो प्याकेजलाई व्यवस्था गरेर जुन रिस्क मोल्ने काम गरिरहनु भएको छ त्यो आफैमा दुःखदायी छ। त्यसो भएर म अनुरोध गर्न चाहन्छु तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा रहेर बस्नुहोस्। तपाईँहरूको त्यो बिहान बेलुकाको त्यो दिनचर्यालाई अगाडि बढाउनको निम्ति सरकार सिन्सियर भएर तिनै तहका सरकारका जनप्रतिनिधिहरू लागिरहनु भएको छ र त्यो समस्या हल गर्नको निम्ति हामी अग्रिम मोर्चामा उभिएका छौँ। हजुर, अहिले जुन राष्ट्रिय राजनीतिमा देखिन्छ चाहिँ राष्ट्रिय एकताको लागि चाहिँ पहल गरेको छैन। हिजो मात्रै हामीले यही अर्घाखाँची जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद पुष्पा भुषालसँग कुरा गऱ्यौँ। उहाँ चाहिँ सचेतक पनि हुनुहुन्न रहेछ।
उहाँले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ के अरे राष्ट्रिय एकताको लागि चाहिँ प्रधानमन्त्रीजी सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हामीलाई के अरे यो पहल गर्नुभएको छैन भन्ने कुराहरू छ। के छ अहिले राष्ट्रिय राजनीतिमा चाहिँ कसरी विश्लेषण गर्नुभएको छ तपाईँले? कि फेरि भन्नुहोस् त यो प्रश्न त यति तपाईँको र मेरो यो आवाजको भयो कि यो राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय एकताको लागि चाहिँ खासै पहल गरेको देखिएन सरकारले भन्ने कुराहरू चाहिँ आलोचना भइरहेको छ प्रतिपक्षबाट भन्ने कुरा छ। यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ भन्न खोजेको? भन्नाले के कुरामा पहल भएन भन्नु हो? राष्ट्रिय एकताको कुराहरू जुन चाहिँ अब सबैलाई समेटेर एक लाने कुराहरू छ नि, सबैलाई समेटेर चाहिँ यो विषम परिस्थितिमा चाहिँ जुन कुरा तपाईँले उठाउनु हो अत्यन्तै त्यो राम्रो कुरा उठाउनु भयो। मलाई लाग्छ राष्ट्रिय एकता हाम्रो नेपालको सन्दर्भमा यहाँभन्दा ठुलो राष्ट्रिय एकता हिजो पनि भएको थिएन र भोलिका दिनहरूमा पनि हुन्छ भन्ने मैले देखिराखेको छैन र त्यसको निम्ति सरकारकै पहल कदमीमा भएको हो। र आज पनि तपाईँ देखिरहनु भएको छ हाम्रो प्रतिपक्ष साथीहरू नेपाली काङ्ग्रेसका साथीहरू नेपाली काङ्ग्रेसका सभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय कमिटी लगायत जिल्ला तह वडा तहसम्मका साथीहरू यो अभियानमा अहिले सरकारले लिएको जुन कदम हो त्यो कदममा एकसाथ एकजिउ भएर अगाडि बढिरहेको अवस्था छ र अरू राजनैतिक दलका नेता कार्यकर्ता साथीहरू पनि त्यही हिसाबले लागिरहेको अवस्था छ र सिङ्गो सदनबाट एक मतले यो कोरोना विरुद्धको संकल्प प्रस्ताव पास भएको छ र त्यही संकल्प प्रस्तावको आधारमा सरकारले नीति निर्माण गरेर त्यही नीति निर्माण अनुरूप अहिले सरकार अगाडि बढिरहेको छ र सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले भनिरहनु भएको छ हामी सरकारको साथमा छौँ, सरकारको सित हातेमालो गरेर हामी अगाडि बढेर जानको निम्ति हामी तयार छौँ। सरकारले त्यो खालका कार्यक्रमहरू बनाओस्, छुट्टो संयन्त्र आवश्यक छैन। अहिलेको सन्दर्भमा सरकारले नै नेतृत्व गरेर जानुपर्छ र सरकारले तिनै तहका सरकारको समन्वय गरेर अगाडि बढ्नुपर्छ भनेर अहिले सबै राजनीतिक तहका नेताहरू कार्यकर्ताहरू समर्थक शुभचिन्तकहरू सबैले भनिरहनु भएको छ र भन्ने मात्र होइन अहिले व्यवहारमा त्यो कुरा उतारेर लागिरहनु भएको छ। त्यो तपाईँले पनि देख्नु भएको छ, सबै सञ्चार मीडियाहरूले देखिरहेको कुरा हो र अहिले राष्ट्रिय एकताको कमी भयो भने त जुन कुराहरू उठाइएको छ यसमा कुनै चुक छ भन्ने मलाई लाग्दैन। माननीयज्यू अहिलेको परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिले भोलि गरिबी तथा बेरोजगारको अवस्था सिर्जना अवश्य पनि गर्छ होला। अब त्यसको लागि चाहिँ प्रदेश सरकारले अथवा हाम्रो यो अराहाची जिल्लामा चाहिँ तपाईँ अराहाची जिल्लाको जिम्मेवार नेताको हैसियतले चाहिँ के कदमहरू चाहिँ भोलिको दिनमा चाहिँ अराहाची जिल्लालाई त्यो सङ्कटबाट मुक्त गर्नको लागि चाहिँ के कस्ता कदमहरू चाल्नु पर्छ र अहिलेदेखि चालिरहनु भएको छ? यस्तो सन्तोषजी समस्याहरू आउँछन् र त्यो समस्याहरूसित डराएर होइन, त्योसित सङ्घर्ष गरेर मुकाबिला गरेर विजय हासिल गर्न सक्नुपर्छ र त्यो समस्याले सँगसँगै सम्भावनाहरूलाई पनि उत्तिकै उजागर गरेर लिएर आएको हुन्छ र अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने अहिले हाम्रो नेपालबाट जुन विदेश गएको अहिले एउटा जनशक्ति हो, त्यो जनशक्ति अब नेपालमै फर्कने मुड बनाएको हामी देखिरहेका छौँ र मलाई लाग्छ यही बसेर पनि हामी सुन फलाएर जान सक्ने अवस्था छ र त्यो खालका कार्यक्रमहरू पनि हामी बनाउने छौँ। भोलि गएर हाम्रो जुन बेरोजगारी समस्या हो त्यो अझै यो बेरोजगारी समस्या तपाईँले जुन भन्नुभयो यो विकराल बन्छ होइन, त्यो विकराल बन्छ भन्ने मैले ठानेको छैन। यो समस्याले सम्भावनाहरूलाई पनि सँगसँगै बोकेर आएको छ र अब नेपालमै पनि हामी केही गर्नुपर्छ, केही गरेर हामी देखाउनुपर्छ। विदेशमा जान हुँदैन, विदेशमा जाँदा दुःख पाइँदो रहेछ भन्ने खालको अनुभूति पनि यो अहिले यो महामारीले त्यो पनि अहिले शिक्षा
दिएको छ र भोलिका दिनहरूमा अहिले हामी जुन हिजो यही पखेरामा हामीले केही गरेका थियौँ र हामी यो बिचको अवधिमा हामी गर्न भुल्यौँ, हामी गर्न छोड्यौँ। जुन कुराहरू अहिले विदेशमा गएर हामीले गरिराखेका छौँ ती कुराहरू यही ठाउँमा, यही गाउँमा, यही माटोमा, यही भूमिमा हामी गर्न सक्छौँ। त्यसो भएर भोलि त्यो सम्भावना पनि उत्तिकै छ। त्यसो भएर हाम्रो अहिलेको यो सन्दर्भमा प्रमुख भनेको हाम्रो कृषि र अनि पशुजन्य नै हो। त्यो कृषि र पशुजन्य कार्यमा भोलि गएर हामी विशेष योजनाका साथ हाम्रा कार्यक्रमहरूलाई हामी अगाडि बढाउनेछौँ र हाम्रा जे जति बेरोजगार साथीहरू हुनुहुन्छ ती बेरोजगार साथीहरूलाई हामी त्यसमा त्यो कार्यमा हामी जुटाउनेछौँ र सरकारले पनि त्यो खालका कार्यक्रमहरू अगाडि सार्नेछ, हामी ल्याउनेछौँ र त्यो बेरोजगार पङ्क्तिलाई हामी कतिपयलाई विकास निर्माणसित आबद्ध गर्नेछौँ र कतिपय साथीहरूलाई हामी कृषि र पशुजन्य कार्यसित पनि हामी जोड्नेछौँ र कतिपयलाई हामी पर्यटन उद्योगसित पनि हामी जोडेर जानेछौँ। मलाई लाग्छ त्यो भोलिको सम्भावना अझै हाम्रो अत्यन्तै हाम्रो निम्ति यसले भोलि हाम्रो भाग्य र भविष्य निर्माण गर्नको निम्ति यो एउटा कोसे ढुङ्गा साबित बन्न पनि सक्छ भन्ने त्यसरी हामीले लिएका छौँ र यसबाट अहिले हामी अत्तालिने होइन, अहिले हामी यसबाट निराश हुने होइन। हामी उच्च मनोबलका साथ अहिले यो महामारीलाई हामी विजय गर्ने, विजयको शिखरमा पुग्ने र यसलाई हामी निमित्यान्न गराइसकेपछि हामीले यहाँ भएका जुन बेरोजगारी समस्याहरू छन् ती बेरोजगारी समस्यालाई कसरी हल गरेर जान सकिन्छ त्यसलाई एउटा सरकारको तह, तिनै तहको सरकारको तहबाट एउटा प्याकेजको रूपमा कार्यक्रम हामीले अगाडि ल्याउने छौँ र त्यही कार्यक्रममा टेकेर यहाँको बेरोजगारी समस्यालाई हामी हल गर्छौँ। माननीयज्यू, कृषि तथा पशुपालनको कुरा गर्दै गर्दाखेरि सरकार प्रदेश नम्बर 5 को सरकारले चाहिँ यो प्रदेश सरकारले चाहिँ यो कृषि एम्बुलेन्सको कुराहरू गरेको छ। 44वटा कृषि एम्बुलेन्स वितरण गर्ने प्रदेशमा भन्ने कुराहरू छ। माननीयज्यू, जुन अहिले यो कृषिको लागि चाहिँ प्रदेश नम्बर 5 को सरकारले चाहिँ यो कृषि एम्बुलेन्स वितरण गर्ने कुरा गरेको छ, यो विषयमा अरहाचीको लागि चाहिँ के हजुरको भूमिका कस्तो रहन्छ? त्यो कृषि एम्बुलेन्स भन्दा जुन हिजो प्रदेश सरकारले विभिन्न जिल्लामा सहकारीको माध्यमबाट हामीले गाडीहरू, पिकअप भ्यानहरू हामी वितरण गरेका थियौँ र ती गाडीहरू अर्घाखाँची जिल्लामा पनि झन्डै 12-13वटा सङ्ख्यामा अर्घाखाँची जिल्लामा पनि छन्। ती पिकअप भ्यानको काम भनेको त्यो गाउँ गाउँमा जुन किसानहरूले उत्पादन गरेका कृषिजन्य उपजहरू हुन् ती कृषिजन्य उपजहरूलाई अहिलेको सन्दर्भमा त्यसलाई चढेर जान नदिने, त्यसलाई बजारसम्म लैजानको निम्ति व्यवस्थापन गर्नको निम्ति त्यो खालको योजना प्रदेश सरकारले बनाएको छ र हाम्रो जिल्लाको सन्दर्भमा भन्नुहुन्छ भने अब हामीले बाहिरबाट अब फलफुल र तरकारी आयातित नगर्ने भइसकेपछि, त्यसलाई पूर्ण रूपले हामीले बन्द गर्ने भइसकेपछि अर्घाखाँची जिल्लामा जुन उत्पादन भएको तरकारी हो, जुन उत्पादन भएको फलफुल हो, त्यसलाई हामी जिल्लाभित्रै खपत गर्ने गरी एक गाउँमा उत्पादन भएको त्यो तरकारीलाई त्यसलाई हामीले अर्को गाउँमा लगेर त्यसलाई वितरण गर्ने, बिक्री वितरण गर्ने खालका योजनाहरू पनि बनाउँदैछौँ र त्यो अनुरूप अहिले जिल्लामा किसानहरूले उत्पादन गरेका ती कृषिजन्य उपजहरू सडेर नजाउन् भन्नको निम्ति पनि हामी अर्घाखाँची जिल्लामा हामी अत्यन्तै सिरियसै भएर हामीले त्यो योजना बनाएका छौँ। त्यति मात्र होइन, यो बिचमा कतिपय अफवाहहरू फैलाउने काम भयो। मासु, अन्डा र मासु खाने हो भने अनि अझ रोगले सङ्क्रमण गर्छ भन्ने खालका मिथ्या खालका प्रचार भ्रमहरू पनि सिर्जना गर्न खोजिए। म तपाईँको रेडियो मार्फत अनुरोध गर्न चाहन्छु, मासु र अनि अन्डा खाएर, दुध अन्डा मासु फलफुल खाएर अनि झन् इम्युनिटी पावर वृद्धि गर्ने हो। अहिले WHO ले भनेको छ, विश्व स्वास्थ्य सङ्गठनले भनेको काँचो मासु नखाऊ, काँचो अन्डा नखाऊ भनेको हो। तपाईँहरू मासुलाई पूर्ण रूपले मासु पकाएर खानुहोस्, अन्डाहरू बोइल गरेर खानुहोस्। त्यो पकाएको मासु खाँदा, अन्डा खाँदा तपाईँहरूको इम्युनिटी पावर
बढ्नेछ। त्यो इम्युनिटी पावर बढ्यो भने बाहिरी वे रोग लाग्यो भने पनि बल्ल त्यो रोगसित लड्ने प्रतिरोधात्मक क्षमता शरीरमा विकास भएर जान्छ। त्यसो भएर म अनुरोध गर्न चाहन्छु, अहिले मासुजन्य चिजहरू पाएनौँ भने त तपाईँहरूले भन्न पर्दैन। अहिले गाउँ गाउँका पोल्ट्री फार्महरूमा कुखुराहरू बिक्री नभएर रहिराखेको अवस्था छ। ती कुखुराहरू तपाईँहरू सस्तो मूल्यमा, प्रचलित मूल्य भन्दा पनि अझै सस्तो मूल्यमा तपाईँहरूले त्यो मासु पाउनुहुन्छ। त्यो मासु किनेर तपाईँहरू राम्रोसित पकाएर खानुहोस्। पकाएर खाँदा अझ त्यसले तपाईँहरूको इम्युनिटी पावर एकातिर वृद्धि गरेर त्यो प्रतिरोधात्मक क्षमताको विकास गर्छ भने अर्कोतिर त्यो व्यवसायीलाई भोलि गएर धराशायी हुनबाट पनि हामी बचाएर जान सक्छौँ। त्यसो भएर त्यो कार्यतिर पनि हामी लागौँ। त्यसो भएर पनि हामी बाहिरबाट विशेष गरेर यो अन्डा र मासुजन्य चिजहरू जिल्लाभित्र नल्याउने भनेका हौँ। जिल्लालाई थाम्न सक्ने मासुजन्य चिज पनि हामी अर्घाखाँची जिल्लामा उत्पादन गरेका छौँ। त्यो जति पनि त्यो क्षमता राख्छ हाम्रा पोल्ट्री फार्महरूले। र त्यस्तै गरेर कृषि क्षेत्रमा पनि विशेष गरेर तरकारीहरू पनि हामी अर्घाखाँची जिल्लामा पुर्याउने गरी हामीले त्यो व्यवस्था गर्न सकिने खालको योजना हामीले बनाएका छौँ। र कुनै गाउँमा अभाव भयो भने अर्को ठाउँबाट पनि तरकारी तपाईँहरू झिकाउन सक्नुहुन्छ। त्यो तरकारी लानको निम्ति सबै ठाउँमा गाडीहरू अहिले जुनसुकै कुनामा पनि तरकारी फलफुल बोक्ने र मासुहरू बोक्ने गाडीहरू जहाँ पनि जान सक्छन् र बिक्री वितरण गर्न पाउँछन्। त्यसो भएर त्यो कार्यतिर पनि अगाडि बढ्नको निम्ति म सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र जसले उपभोग गर्ने हो र जसले व्यापार गर्ने हो, त्यो तरकारी व्यापार गर्ने, मासु व्यापार गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरूले गाउँ गाउँको तरकारीहरू ल्याउनुहोस्। जुन जिल्ला गएर बाहिर जिल्लाबाट ल्याउनको निम्ति तपाईँहरू जमर्को नगर्नुहोस्। यदि तपाईँहरूले ल्याउनु भयो भने त्यो तपाईँहरूको सुरक्षा कर्मीले जफत गर्नेछ र त्यो जफत गरिसकेपछि त्यसलाई डिस्पोजल गर्नेछ। तपाईँ घाटामा पर्नुहुनेछ। त्यो घाटाको व्यापार गर्नेतिर तपाईँहरू नतम्सिनुहोस्। अहिले जिल्लाभित्रै जे हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गर्नुभएको छ त्यही चिजलाई हामी किनेर खाउँ र उहाँहरूलाई पनि प्रोत्साहित गरौँ, यो अनुरोध गर्न चाहन्छु। माननीयज्यू, हिजो चाहिँ यो बजार व्यवस्थापनको लागि चाहिँ कसरी अगाडि लैजाने भन्ने कुराहरू निर्णय गर्नुभयो त? बजार व्यवस्थापन, अर्घाखाँचीको बजार व्यवस्थापन चाहिँ अब कृषि उपजहरू त आउने भयो, अब त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि सन्धिखर्क लगायतका अब सम्पूर्ण अर्घाखाँची जिल्लाभरिको बजार व्यवस्थापन कसरी गर्ने त कृषि उत्पादनको? सन्तोषजी, हामी अर्घाखाँची जिल्लाको सन्दर्भमा विशेष गरेर दैनिक उपभोग्य चिजहरू कमी नहोस् र त्यसलाई पनि व्यवस्थित गरेर बिक्री वितरण गर्ने, व्यवस्थित गरेर बिक्री वितरण गरिरहँदा कोही कतै भिडभाड नहोस् भन्ने त्यो उद्देश्य र त्यो सोचका साथ उद्योग वाणिज्य सङ्घसित पनि समन्वय गर्दै अगाडि जाने। अहिले हामीसँग स्टक कति छ त्यो स्टकको पनि डाटा लिने र कहीँ कतै पनि कालो बजारी हुन नपाओस् भन्नको निम्ति त्यो स्थानीय तहबाट, जिल्ला प्रशासनबाट त्यसलाई अनुगमनको पाटोलाई घनीभूत ढङ्गले अगाडि बढाउने र छवटै पालिकाहरूमा पालिकाहरूका रहेका व्यवसायी साथीहरूसित बसेर त्यहाँ पनि विशेष खालका योजना बनाउने र त्यहाँ यदि खाद्यान्न कमी छ र भोलि यो लम्बिँदै गयो भने लम्बिँदै जाने र हाम्रो उत्पादन यहाँ नभइसक्ने र त्यति बेला अब त्यो भोकमरीको समस्या सिर्जना हुन नदिनको निम्ति, त्यो समस्या नआओस् भन्नको निम्ति सबै स्थानीय तहका जनप्रतिनिधि साथीहरू पनि गम्भीरतापूर्वक यो सवालमा लाग्ने र आफ्नो पालिकामा कति स्टक छ त्यो स्टकको बारेमा पनि स्टक लिने र यदि कमी छ भने त्यहाँका व्यवसायी साथीहरूलाई तुरुन्तै ल्याउनको निम्ति लगाउने र सन्धि खर्चको सन्दर्भमा उद्योग वाणिज्य सङ्घका हाम्रा नेताहरू पनि अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले यहाँ खाद्यान्न अभाव हुन नदिनको निम्ति, दिनानुदिनको समस्यालाई यहाँ अभाव सिर्जना हुन नदिनको निम्ति उहाँहरू अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ र समयमा बसेर उहाँहरूले
स्टक कति छ र आगामी दिनहरूको निम्ति कति चाहिएला भनेर त्यसको आकलन गर्ने, डाटा लिने र त्यसपछि गएर बाहिरबाट खाद्यान्नहरू जिल्लाभित्र ल्याउनको निम्ति पहल कदमी लिने कामहरू भइराखेका छन् र खाद्यान्नको सवालमा जुन तरकारीहरूलाई पनि अब व्यवस्थित गरेर बिक्री वितरण गर्नुपर्ने हुन्छ र त्यसमा पनि तरकारी व्यवसायी समिति साथीहरूको आफ्नै समिति छ र त्यो समितिसित पनि जिल्ला प्रशासनले समन्वय गरेर अनि पछि गएर त्यसलाई पनि समय सीमा दिने र बाहिरबाट जिल्लाबाट तरकारीहरू नल्याउने, जिल्लाभित्रकै तरकारी ल्याउनको निम्ति प्रोत्साहित गर्ने र बिक्री वितरण गर्ने योजना बनाउनको निम्ति जिल्ला प्रशासनले समन्वय गर्ने भन्ने खालका कुराहरू पनि भएका छन्। र म तपाईँको रेडियो मार्फत सम्पूर्ण उपभोक्ता साथीहरूलाई, आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँ हामी कुनै पनि कुराको अभाव हुन नदिनको निम्ति हामी सबै व्यवसायी साथीहरूसित समन्वय गरेर समझदारीका साथ हामी अगाडि बढिरहेका छौँ। र अहिलेको सन्दर्भमा हाम्रो व्यवसायी साथीहरूले जुन यहाँ भएको स्टक हो, झन्डै 3 महिनालाई पुग्ने स्टक हामीसँग अहिले विद्यमान अवस्थामा पनि छ र त्यसलाई बढाएर लिएर जानको निम्ति साथीहरू अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले लागिरहनु भएको छ र त्यसको निम्ति पनि हामी बाहिरबाट विशेष गरेर हाम्रो अर्घाखाँची जिल्लामा खाद्यान्नहरू विशेष गरेर कपिलवस्तुबाट आउने गरेको छ। कपिलवस्तुका व्यवसायी साथीहरूसित पनि हाम्रो ठाउँबाट हामीले समन्वय गरिराखेका छौँ। हजुर, आदरणीय दर्शकवृन्द, अहिले चाहिँ तपाईँ हामीलाई arahachi.com को आधिकारिक फेसबुक पेज arahachi.com बाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। अहिले हामीसँग हुनुहुन्छ arahachi क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सदस्य, प्रदेश नम्बर 5 को प्रदेश सभा सदस्य तथा नेकपा arahachi जिल्लाको अध्यक्ष तथा विकास प्रेमी नेता चेतनराज आचार्य हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाईँहरूसँग पनि केही गुनासो सल्लाह सुझाव भयो भने हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो यो फेसबुक पेज arahachi.com लाई सकेसम्म धेरै लाइक गर्नुहोला र सेयर गर्नुहोला र हाम्रा आवाजहरूलाई चाहिँ विश्वभर पुर्याउनको लागि सहयोग गर्नुहोला भन्न अनुरोध गर्न चाहन्छु। र अन्त्यमा माननीयज्यू, देशवासी तथा arahachiवासीहरूलाई यस विषम परिस्थितिको सामना गर्न केही सुझाव सल्लाह र निर्देशन, स्थानीय जनप्रतिनिधिहरूलाई निर्देशन अथवा तपाईँको जिल्लाको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई केही निर्देशन सल्लाह सुझाव दिन चाहनुहुन्छ भने र यहाँ विस्तार गरिदिनु होला। धन्यवाद सन्तोषजी। विशेष गरेर म तपाईँको रेडियो मार्फत म फेरि हाम्रो आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा पार्टीका नेता कार्यकर्ता, समर्थक शुभचिन्तक र सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू, समर्थक शुभचिन्तकहरू र आदरणीय सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई सबैको आफ्नो जिम्मेवारी जे हो त्यो जिम्मेवारीलाई गरेर यो बेलामा यो महामारीसित हामी सबै एक ठाउँमा उभिएर जसरी हामी सर्वदलीय बैठकले हामी निर्णय गरेका छौँ, ती निर्णयहरूलाई अक्षरशः हामी कार्यान्वयन गर्दै अगाडि बढ्ने र अर्घाखाँची जिल्लाको सन्दर्भमा विगत इतिहासदेखि हामी सदैव हामी हरेक इस्युहरूमा हामी एक ठाउँमै हामी उभिएर गइरहेका उदाहरणहरू छन् र हरेक समस्यासित हामी सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू, समर्थक शुभचिन्तकहरू सबै हामी एकाकार भएर हामी हरेक सङ्घर्षमा हामी उभिएर हामी अगाडि बढेका हौँ र विजय प्राप्त पनि गरेका हौँ। र पछिल्ला दिनहरूमा हामी अब विशेष गरेर अर्घाखाँची जिल्लाको विकासको निम्ति, विकास निर्माणको निम्ति, उन्नतिको निम्ति, प्रगतिको निम्ति, समृद्धिको निम्ति हामी सबै एकसाथ एक ठाउँमा दृढतापूर्वक उभिएका छौँ। यो अर्घाखाँची जिल्लाको सकारात्मक पक्ष हो र अहिले हामी सबैमा यो महामारी आएको छ। अहिले यो पार्टी ऊ पार्टी भन्दा पनि अहिले यो मानव जाति माथिको यो अहिले आक्रमण हो। यो मानव जाति माथिको यो आक्रमणलाई विजय हासिल गर्नको निम्ति अब सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू अब सबै ठाउँमा, माथि जिल्लादेखि वडा तहसम्म अब सबै ठाउँमा आफ्नो ठाउँमा अब हामीले स्वयंसेवकीय भूमिका निर्वाह गरेर जान जरुरी छ। मैले पहिल्यै भनिसकेँ, बाहिरबाट को आएको छ, कसले के गर्दैछ, कसको घरमा के समस्या छ, यो बारेमा सबै अत्यन्तै सिन्सियर भएर लाग्ने र सबै ठाउँमा स्वयंसेवकीय
भूमिका निर्वाह गर्ने, एक ठाउँको मान्छेलाई अर्को ठाउँमा सकेसम्म आगमनमा रोक लगाउने र अत्यावश्यकीय काम पर्यो भने त्यहाँको त्यो वडा अध्यक्षसित अथवा पालिका प्रमुख उपप्रमुखसित त्यहाँको प्रशासकीय अधिकृतसित अनुमति लिएर मात्रै अनि प्रवेश गर्ने र बाहिर जाँदाखेरि पनि त्यही खालको नीतिलाई अवलम्बन गर्ने। र यसमा मैले पहिल्यै भनिसकेँ, हामी सामाजिक दूरीलाई कायम राखेर हामी घरमै बसेर र हामी आफ्नै खेतबारीमा रमाएर हामीले दिन काट्ने पानीको हामी विकास गरौँ र हामी उत्पादन कार्य अब उत्पादनमा लाग्ने बेला आएको छ। यो बेलामा अब हामी आफ्नो बारीमा आफ्नो खेतबारीमा हामी लागौँ आफ्नो परिवार सहित र हामीले आफूलाई सामाजिक दूरी कायम गर्दै उत्पादन कार्यसित हामी जोडियौँ। त्यसको निम्ति हाम्रो तहबाट हामीले गर्ने साथ सहयोग गर्न हामी पछि पर्दै छैनौँ। तपाईहरुकै सेवाको निम्ति हामी जिल्लामा आएर बसेका छौँ। जति बेला तपाईहरुलाई समस्या परे पनि ती समस्याहरूसित जुझ्नको निम्ति तपाईहरुसित सहकार्य गरेर अगाडि बढ्नको निम्ति हामी जति बेला पनि हामी दिन रात अहोरात्र हामी खट्न तयार छौँ। तर म अनुरोध गर्न चाहन्छु, जुन अहिले सरकारले बनाए गरेका नीति निर्देशनहरू छन्, जुन विश्व स्वास्थ्य संगठनले गरेका नीति निर्देशनहरू छन्, जुन प्रदेश सरकारले गरेका नीति निर्देशनहरू छन् र जुन स्थानीय तहको सरकारले गरेका नीति निर्देशनहरू छन्, ती नीति निर्देशनहरू हाम्रै बचाउको निम्ति, मेरै परिवारको बचाउको निम्ति, मेरै बचाउको निम्ति गरिएका हुन्। यदि मैले त्यसलाई उल्लङ्घन गरेर गएँ भनेर भोलि गएर म कतै मरिहालेँ भने पनि भोलि गएर मेरा छोराछोरीले दागबत्ती दिन सक्ने परिस्थिति निर्माण हुने छैन। भोलि गएर मेरो लास पनि अनि मेरो परिवारले उठाउन नसकेर भोलि गएर अरू उपकरण प्रयोग गरेर मेरो लास लगेर उठाएर अनि गाड्ने परिस्थिति निर्माण हुन सक्छ। त्यसले गर्दा त्यो अवस्था आउन नदिनको निम्ति हामी सबै हामी आफ्नो ठाउँमा जिम्मेवार बनेर हामी त्यो नीति निर्देशनलाई कडाइपूर्वक लागू गर्यौं भने मलाई लाग्छ अर्घाखाँची जिल्लाको सन्दर्भमा यो महामारीलाई हामी निस्तेज गरेर परास्त गरेर हामी जान सक्ने छौं, हामी जान्छौं। यो कार्यमा सबैले मनोबल गिराएर होइन, मनोबल उच्च बनाएर कुनै पनि रोगसित लड्नको निम्ति हामी मनोबललाई उच्च बनाएर जान गयौं भने मलाई लाग्छ हामी जस्तो सुकै रोगसित पनि लड्न सक्छौं। त्यसको ज्वलन्त उदाहरण भनेको हाम्रो नेपाल सरकारको नेतृत्व गरिरहनुभएका आदरणीय हाम्रा प्रधानमन्त्रीलाई हेर्ने हो भने पनि उहाँ उच्च मनोबलका साथ त्यस्ता रोगहरूलाई पनि परास्त गर्दै यो राष्ट्रको नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ। त्यसो भएर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, केही उहाँको कुरालाई हामी सबैले अनुसरण गरेर अगाडि बढ्यौं भने यो कोरोना सकेसम्म त हाम्रो अर्घाखाँची जिल्लामा भित्रिने छैन। भित्रिहाल्यो भने पनि हामी उच्च मनोबलका साथ त्यसलाई हामी परास्त गरेर जाने छौं। यो तपाईको रेडियो मार्फत म फेरि आग्रह गर्न चाहन्छु आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईहरुले कडाइपूर्वक यो जुन लकडाउनको कार्यक्रम छ यसलाई परिपालना गरेर अगाडि बढ्दिनुस् र तपाईहरु घरमै रहिदिनुस्, आफ्नो परिवार भन्दा बाहिर तपाईहरु नगइदिनुस्, यो अनुरोध गर्न चाहे। र सँगसँगै हाम्रो पार्टी नेकपाका नेता कार्यकर्ताहरू, समर्थक, शुभचिन्तक साथीहरूलाई सबै ठाउँमा स्वयंसेवकको भूमिका निर्वाह गर्नको निम्ति त्यहाँका सबै जनप्रतिनिधिहरूलाई सित हातेमालो गर्दै अगाडि बढ्नको निम्ति म आग्रह गर्न चाहे र अरू राजनीतिक दलका नेता कार्यकर्ता साथीहरूलाई पनि सबै जनप्रतिनिधिहरूसित हातमा हात काँधमा काँध मिलाएर अहिले हामी सबै यो मानव जातिको यो साझा लडाईँसित लड्नको निम्ति एउटै मोर्चामा उभिएर हामी अगाडि बढौं। यही कुराहरू म आग्रह गर्दै आज यो समय प्राप्त गराउने अर्घाखाँची.com र सिङ्गो.com परिवार र स्वयं तपाईँ सन्तोषजीलाई पनि म हार्दिक धन्यवाद।